नमस्ते। आजको भिडियोमा हामी पाइथन प्रोग्रामलाई कसरी इन्टरेक्टिभ बनाउने, त्यसले इनपुट लिने अथवा आउटपुट दिने, त्यो कसरी बनाउने भन्नेमा स्टडी गर्नेछौँ अथवा प्र्याक्टिस गर्नेछौँ। यो ट्युटोरियल त्यसमा बेस्ड हुन्छ। हामी यो गुगल कोल्याबबाट गर्दैछौँ। यो सबै प्लेलिस्टमा तपाईँले गुगल कोल्याब चलाउनु पर्ने हुन्छ अथवा चलाउन सक्नुहुन्छ अथवा आफ्नो पाइथन जे चलाए पनि भयो, आइडियो जे चलाए पनि भयो। सजिलोको लागि हामी गुगल कोल्याब युज गर्दैछौँ। यो कहाँ गरेको भन्ने तपाईँलाई क्वेसन छ भने अगाडिको भिडियो हेर्नुभएको छैन भने गुगल कोल्याब खोल्नु होला अथवा अगाडि भिडियोहरू हेर्नु होला। सो लेट्स बिगिन टुडेज ट्युटोरियल। सो अहिलेसम्म हामीले भ्यारिएबललाई कसरी दिने, भ्यारिएबल डिफाइन गर्ने, डिक्सनरी कसरी डिफाइन गर्ने, टपल्स कसरी डिफाइन गर्ने सबै हेरिसकेको छौँ। जहाँ चाहिँ हामीले सबै कुरा दिएको थियो त्यहाँनिर अलरेडी, त्यहाँनिर हामीले इनपुटकै रूपमा त्यो डिफाइन गर्दै दिएको थियो। जस्तै यहाँनिर यसमा हेरौँ भने माई लिस्ट इक्वल्स टु भनेर लिस्ट अलरेडी दिएको छ होइन। तर यसरी यो इनपुटहरू चाहिँ अब यो त डाइरेक्टली प्रोग्राममा लेखेको भयो, सधैँ त्यस्तो नहोला, युजरबाट माग्नुपर्ने अवस्था होला होइन। सो त्यो भएको कारणले त्यति बेला चाहिँ कसरी गर्ने त, युजरबाट चाहिँ कसरी माग्ने त भन्दाखेरि चाहिँ हामीले त्यति बेला इनपुट स्टेटमेन्ट युज गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ सुरुमा भ्यारिएबल नै लेख्ने। जस्तै मैले यहाँ के लेखेँ भन्दाखेरि नेम भ्यारिएबल गर्दैछु भने नेम इक्वल्स टु भनेर यो भ्यारिएबल नै डिफाइन भयो होइन। अब चाहिँ इनपुट लिने कि अब पहिला हामी यसरी जस्तै यहाँ उत्सव भनेर यसरी डिफाइन गर्थ्यौँ भने अब यो उत्सव मात्रै होइन अरू इनपुट युजरले दियोस् नाम भन्ने चाहिन्छ भने चाहिँ हामीले यसलाई अब यहाँनिर इनपुट डिफाइन गर्ने, इनपुट एउटा डिफाइन गर्ने इनपुट फङ्सन, त्यसपछि ब्र्याकेट, इनपुट फङ्सनको चाहिँ ब्र्याकेट त्यस्तो हुन्छ। र अब यहाँनिर स्ट्रिङ लेख्नुपर्छ। जस्तै प्लिज एन्टर योर नेम, यहाँनिर मैले के गरेँ त प्लिज एन्टर योर नेम, यसरी मैले यसलाई डिफाइन गरिदिएँ। ठिक छ। सो यो चाहिँ के भयो त हाम्रो अब यो एउटा नेम इनपुट हामीले लियो होइन। अब त्यस्तै अर्को भनेको मैले नेम मात्रै होइन एज पनि लिएँ ल, एज ई। सो नेम एज स्मलमै लिएँ। यो कन्भेन्सनहरू पनि फलो गर्नु होला। यसमा मैले इनपुट दिनु पऱ्यो, इनपुट एन्टर योर एज। सो यसरी पनि गर्न सकिन्छ, इनपुट दिएको यसरी है। अब मैले इनपुट त दिएँ, अब यो प्रोग्राम रन गऱ्यो भने यसले के गर्छ त इनपुट त माग्छ, तर अब यो प्रोग्रामको आउटपुट पनि त आउनु पऱ्यो। सो आउटपुट गर्नलाई चाहिँ हामी प्रिन्ट स्टेटमेन्ट युज गर्छौँ। अब यो पर्टिकुलरली चाहिँ यो चाहिँ गुगल कोल्याब हो, यसमा चाहिँ प्रिन्ट स्टेटमेन्ट युज गरिराख्नु पर्ने छैन, जरुरी छैन त्यस्तो होइन। तर पनि अहिले हामी त्यो सिक्नको लागि चाहिँ हामीले गर्छौँ। त्यसो प्रिन्ट स्टेटमेन्ट कस्तो हुन्छ भन्दाखेरि जस्तो इनपुट त्यस्तै हुन्छ। सो प्रिन्ट हेलो माई नेम इज भनौँ न, हेलो माई नेम इज, माई नेम इज भएपछि के हुन्छ त त्यो नेम फङ्सन दिनु पऱ्यो है। माई नेम इज भएपछि यहाँ के दिनु पऱ्यो, यो एपोस्ट्रोफीभन्दा बाहिर छिरेर नेम फङ्सन दिनु पऱ्यो। नेमको चाहिँ स्मल नेम छ, देख्नुभयो नेम। अनि त्यसपछि फेरि एन्ड, मैले सँगै एउटैमा आउटपुट गर्न खोजेको, छुट्टा छुट्टै गर्न सकिन्छ तर मैले सँगै गर्न खोजेको। एन्ड आई एम कति इयर्स ओल्ड भन्ने कुरा आउँछ नि त होइन। सो आई एम कमा दिने एज, फेरि कमा कति इयर्स ओल्ड, एज कति इयर्स ओल्ड भयो त, त्यसमा फेरि इयर्स ओल्ड भनेर दिने। ठिक छ। सो इयर्स ओल्ड भयो, फुल स्टप दिउँ ल। यसरी मैले यसलाई फर्मेट गरेको छु है त। डाइरेक्ट मैले यो नेमलाई प्रिन्ट गर्न पनि सक्थेँ होइन, प्रिन्ट नेम मात्रै भनेर नेम प्रिन्ट गर्न पनि सक्थेँ, प्रिन्ट एज भनेर एज प्रिन्ट गर्न पनि सक्थेँ, तर मैले यसलाई फर्मेटेड आउटपुटमा निकाल्न खोजिरहेको छु है। सो लेट्स सी अब यसले के गर्दछ यो प्रोग्रामले है त। यसले के भन्छ प्लिज इन्टर यो नेम, यो यहाँ हामीले स्ट्रिङमा दिएको छौँ त्यो मानौँ। सो मैले यहाँनिर के लेखिदिएँ त उत्सव, इन्टर प्लिज इन्टर यो एज, मानिलिउँ मैले अहिले 22 राखिदिएँ भनेपछि के आयो त यहाँ यो फर्मेटमा हेलो माई नेम इज उत्सव एन्ड आई एम 22 इयर्स ओल्ड भनेर एउटा स्पेसिफिक फर्मेटमा आएको छ। सो यो सिम्पल कुरा मैले गरेको छु। अब यहाँनिर एक दुईवटा अझै कुराहरू पनि दिन सकिन्छ, जस्तै नेमलाई स्पेसिफाइड गरिदिने कि नेमलाई चाहिँ तपाईँले नेमलाई चाहिँ स्ट्रिङमै मात्रै दिन पाउनुहुनेछ। अब अहिले यसलाई मैले रन गरेँ त्यहाँ नम्बर पनि दिनु मिल्ला होइन। नेममा मैले नम्बर पनि जस्तै XAE YA 12 मानिलिउँ यो दिएँ मैले नेम। अब एजमा पनि म वर्ड पनि दिन सक्छु कि, जस्तै यहाँनिर TWENTY यसरी दिएँ। अब यसले के हुन्छ माई नेम इज साया 12 एन्ड आई एम 20 इयर्स ओल्ड। सो यो जुनसुकै भ्यारिएबलले स्ट्रिङ पनि लिइरहेछ, वर्ड पनि लिइरहेछ, जे पनि लिइरहेछ है। सो यसमा स्पेसिफाइड पनि गर्न मिल्छ। त्यो बिस्तारै हामीले इनपुटको ठाउँमा यहाँनिर इनपुट लिएर के इनपुट गर्छौँ, स्ट्रिङ गर्छौँ भने स्ट्रिङ डिफाइन गर्ने, अथवा अरू फङ्सन्स जस्तै नम्बर न्युमरल्स लिन्छ भने त्यसलाई पनि डिफाइन गर्न सकिन्छ होइन। सो फ्लोट गरिन्छ अथवा 0.0 वाला डेसिमल पोइन्ट वाला त्यो पनि गर्न सकिन्छ। त्यसरी गर्न सकिन्छ। यो चाहिँ फर्स्ट स्टेप भयो, फर्स्ट इनपुट दिने र अर्को के गर्ने त प्रिन्ट लिने भन्ने स्टेप भयो। यो चाहिँ तपाईँले बेसिक स्टार्टिङ भयो है त। सो अब इनपुटमा अरू धेरै कुराहरू पनि छ, जस्तै हामीले कन्भेन्सन कसरी लेख्ने भन्ने कुराहरू पनि छ होइन, त्यो कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। र प्रिन्टमा पनि त्यो पनि छ। र अर्को एउटा छ फर्मेट मेथड भन्ने पनि छ, जुन चाहिँ म चाहिँ यहाँ कुरा गर्दिनँ, तपाईँहरूले त्यो एकचोटि हेरेर सिक्न सक्नुहुनेछ। त्यो लेभलको चाहिन्छ भने चाहिँ तपाईँलाई, किनभने बेसिक मात्रै गरिदिउँ इनपुट र प्रिन्ट गऱ्यौँ,
अलिक अझै मजाले यो फर्मेटिङ अटोमेटिक गर्न मिल्छ कि अलिक एउटा डट फर्मेटहरू मेथडहरू हामीले इम्प्लिमेन्ट गरेर त्यसलाई गर्न सक्छौँ डट फर्मेट मेथडहरू गरेर चाहिँ यो मैले यहाँनिर त स्ट्रिङ यहाँनिर के हुन्छ स्ट्रिङमा हालेँ अनि कमा दिएँ अनि यो भ्यारिएबल दिएँ अनि फेरि कमा दिएँ अनि फेरि स्ट्रिङ यसरी गरेको छु नि सो यो यस्तो नगरिकन डट फर्मेट मेथड युज गर्न पनि सकिने रहेछ त्यो पनि हामी गर्न सक्छौँ त्यो तपाईँले एकचोटि हेर्नु होला सो अर्को अलिकति यहाँ मैले कुरा गर्नै खोजेको भनेको एस्केप क्यारेक्टर्स भन्ने एउटा हुन्छ कि एस्केप क्यारेक्टर्स भनेको चाहिँ के हो भन्दाखेरि अब यो त कसरी आयो यहाँ त हेलो माई नेम इज यो एन्ड आइम भन्ने एउटै लाइनमा आएको छ है के आएको छ एउटै लाइनमा आएको छ होइन अब त्यसलाई हामीले यो लाइन तल चेन्ज गर्नु पऱ्यो एन्ड आइम भनेर तल चेन्ज गर्नु पऱ्यो भने एउटा एस्केप क्यारेक्टर छ त्यो युज गर्न सक्छौँ जस्तै अब यहाँनिर मैले स्पेस अझै ट्याब जत्रो स्पेस दिनु पऱ्यो भने मैले यहाँनिर \t युज गर्न सक्छु है त सो लेट्स सी कसरी काम गर्छ यसले सो हेरौँ यहाँ इन्करेक्ट आउँछ कि के आउँछ लेट्स सी यो इन्करेक्ट आयो किनभने यो भ्यारिएबल आयो नि त यहाँनिर त्यही भएर यसलाई मैले ब्याक गरेँ यो स्ट्रिङभित्र दिउँ \t दिउँ लेट्स सी इफ इट वर्क्स राम 30 ल यहाँ नि त माई नेम इज राम अनि यहाँ एन्डभन्दा अगाडि धेरै स्पेस छ कि छैन होइन ट्याब छ क्या यहाँनिर अब मान्नु यसलाई मैले तलपट्टि यो यहीँनिर नलेखेर तल्लो लाइनमा राख्न मन छ भने चाहिँ म यसलाई यो \t को ठाउँमा \n दिन्छु नयाँ लाइनमा लेख भनेको होइन प्रत्येकचोटि मैले इनपुट दिइरहेको छु है किन भन्दाखेरि म यो प्रत्येकचोटि रन गरिरहेको छु नि त सो यहाँ हेर्नु त ल आउटपुट के आयो हेलो माई नेम इज राम एन्ड आइम 10 years old भनेर चाहिँ तल झरो सो यो यिनीहरू चाहिँ के हो त एस्केप क्यारेक्टर्स हो के हो अरे एस्केप क्यारेक्टर्स जस्तै अब यहाँ मैले एन भन्दाखेरि \n गर्दाखेरि नआयो अनि \t गर्दाखेरि ट्याब आयो \n गर्दाखेरि न्यू लाइनमा आयो होइन \t गर्दा यो चाहिँ चाहिन्छ यो चाहिँ बेसिक कुरै हो त्यही भएर मैले इन्क्लुड गरेँ डट फर्मेट चाहिँ मैले इन्क्लुड गर्ने अलिकति त्यो तपाईँले सिक्न मन छ भने सिक्न सक्नुहुनेछ यो चाहिँ अलिक बेसिक नै हो त्यही भएर मैले यसलाई यहाँ इन्क्लुड गरेको छु सो यस्तो आयो तर यदि मैले चाहिँ नि \प्रिन्ट गर्नु पऱ्यो भने के भन्दा \/ गर्नु आउँदैन सो यो त फङ्सन हो त्यसले जेनेरेट गर्छ सो त्यसको लागि चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि डाइरेक्टली दुईवटा \/ दिँदाखेरि पनि त्यसले \/ जेनेरेट गर्छ त्यहाँनिर है सो यहाँनिर राम 30 राख्यो भने लेट्स सी के हुँदो रहेछ यहाँ हेर्नु त ल \/ आयो कि आएन हो \/ प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ एउटा \/ दियो भने चाहिँ त्यसले काम गरेन है स्ट्रिङभित्र दिनुपर्छ त्यसलाई पनि ध्यान दिनु होला है सो यदि स्ट्रिङभित्र दिनुपर्छ त्यसलाई पनि ध्यान दिनु पऱ्यो र यदि त्यसरी गर्यो भने त्यो हुन्छ त्यस्तै अब कहिलेकाहीँ चाहिँ डबल एपोस्ट्रोफी यहाँ त डबल एपोस्ट्रोफी छैन नि त यहाँ त मैले यो दिएपछि यो स्ट्रिङ भयो भन्ने बुझ्छ कि यसले होइन तर मैले यहाँनिर एन्डलाई चाहिँ मैले कोड गर्नु पऱ्यो एन्डलाई चाहिँ मैले एपोस्ट्रोफीभित्र अथवा यस्तो सिम्बल कोडभित्र हाल्नुपर्ने छ कोड लेख्दाखेरि भने चाहिँ त्यसलाई म के गर्न सक्छु भन्दाखेरि \/ अनि कोड दिन सकिन्छ होइन यहाँ एन्डलाई मैले कोडमा हाल्नु त ल \/ कोड दिएर लेट्स सी हाउ इट वर्क्स राम 30 सो हेर्नु त एन्ड केमा आयो त एन्ड केमा आयो हेर्नु त है माथिबाट कोडमा आयो कि आएन होइन कमासम्म त हामी दिन सकिहाल्छौँ कमा त यसरी नै काम गरिहाल्छ तर यिनीहरूलाई चाहिँ यसरी गर्न सकिने रहेछ है यो अरू तरिकाले पनि गर्न सकिएला यो चाहिँ एउटा कोड गर्नलाई कसरी भन्नु मैले यो सिकाएको \/ फङ्सन युज गर्न सिकाएको स्पेसली त्यहाँ डाइरेक्ट दिँदा पनि आउला तर त्यो गर्न सकिन्छ किनभने यो हामीले अलरेडी स्ट्रिङभित्र छौँ कि यहाँ त स्ट्रिङभित्र छौँ नि त होइन यो स्ट्रिङको यो डबल कोडभित्र छौँ त्यो भएर हामीले डबल कोडभित्र पनि कोड दिनु पर्यो भने चाहिँ यसरी दिन सक्ने रहेछौँ ठिक छ अब यदि मैले यहाँनिर एकचोटि हेरौँ है त ल यहाँ गरिरहेरौँ न गरेर जान्ने त भने होइन सो एकचोटि यसो गऱ्यो भने त ल के भयो त हेर्नु त ल यो कोड त यहीँनिर छुट्यो कि अब यो एन्ड फङ्सनमा गयो एन्ड अर फङ्सन पनि हुन्छ नि त्यहाँ पुग्यो क्या यो होइन सो त्यो भएको कारणले हामीले \/ गरेँ किन \/ गरेको भनेर क्वेसन आयो भने चाहिँ त्यो चाहिँ एउटा कारण हो ठिक छ सो एस्केप क्यारेक्टर्सहरू पनि हामीले यहाँनिर बुझेको छौँ अब भने चाहिँ अब प्रोग्रामलाई कसरी इन्टरेक्टिभ बनाउने भन्ने कुराहरू हामीले यहाँनिर सिक्यौँ अब नेक्स्ट भिडियो हामी डिसिजन एन्ड चोइसेसको कुरा गर्छौँ लुपिङ स्टेटमेन्टहरूको कुराहरू आउँछ फर नेक्स्ट लुपहरू आउनसक्छ त्योहरू चाहिँ हामी कुरा गर्छौँ योभन्दा अगाडि हामीले बेसिक गरेको छौँ र यहाँ पनि बेसिक यो पनि बेसिक नै हुन्छ नेक्स्ट यो पुरै इन्टायर प्लेस बेसिक हुन्छ वाट यु थिङ्क अबाउट दिस नेम र इनपुट त हो नि भन्ने सोच्नु भएको थियो होला यो भिडियो स्टार्टिङमा नेम दिने इनपुट र प्रिन्ट फङ्सन त हो नि भन्ने सोच्नु तर हेर्नु त कति पावरफुल रहेछ यति सानो टुल पनि अब अझै यहाँ डट फर्मेट युज गर्यो भने त्यो अझै पावरफुल भन्छ कि सो त्यो डट फर्मेट तपाईँले एकचोटि हेर्न सक्नुहुन्छ है त मैले त्यो गरिनँ \/ एस्केप क्यारेक्टर र इनपुट र प्रिन्ट यो तिनवटा चाहिँ हामीले आज गरेको छौँ सो वाट यु थिङ्क अबाउट दिस भिडियो गो डाउन बिलो पिट कमेन्ट लाइक सब्सक्राइब एन्ड हिट दैट बेल आइकन स्टे होम स्टे सेफ एन्ड सी यू नेक्स्ट भिडियो गुड बाई